शेयर बजारको जोखिम व्यवस्थापन गर्दै अधिकतम प्रतिफल दिँदै अधिकतम सुरक्षा दिन सफल छ प्रोभिजन मर्चेन्ट ब्याङ्किङ लिमिटेड, जसमा डाक्टर विमल तिवारीको प्रत्यक्ष निगरानीमा लगानी व्यवस्थापन गरिन्छ। अर्थ संसारको शेयरटेक फन्डा मार्फत लगानीकर्तालाई सचेत गराई लगानी अभिवृद्धि र शेयर बजारको विकासमा टेवा पुग्ने उहाँको विश्वास छ। आधुनिक ब्याङ्किङ कारोबार, वित्तीय सुशासन, वैदेशिक मुद्रा बजार, वस्तु बजार र शेयर बजार लगानी सम्बन्धी उहाँको विज्ञता रहेको छ। नेपालमै हचुवाको भरमा जुवाकै तरिकाबाट हुने गरेको अव्यवस्थित लगानीलाई अन्तर्राष्ट्रिय स्तरको पोर्टफोलियो म्यानेजमेन्ट सेवा मार्फत दिने गरिन्छ। नेप्सेका हरेक करेक्सनमा आफ्ना लगानीकर्तालाई जोगाउन र जानकारी दिन उहाँ सफल रहनु भएको छ। लगानीकर्ता र व्यवस्थापक बीचको प्रत्यक्ष अन्तर्क्रियाको एक झलक। मैले अहिले प्रेजेन्टेसनमा हजुरलाई यो संस्थाले के गर्छ, त्यसपछि यो रिस्क म्यानेजमेन्ट कसरी हामीले गर्छौं, अनि यो जोखिम व्यवस्थापन गर्दा गर्दै हामीले ध्यान दिनुपर्ने कुरा त छ, हाम्रो बुझाइको फरक के छ, पैसालाई हामी कुन तरिकाले बुझ्यौं भन्ने कुरालाई पनि मेरो धारणा राख्ने छु। हुन त मभन्दा अनुभवहरू हजुरको यो डे टु डे लाइफमा योभन्दा बढी नै होला, तर जे जिज्ञासा राख्नुहुन्छ सकभर म प्रयास गर्छु सम्बोधन गर्ने। मैले 2-3 वटा प्रश्नहरूको बारेमा पहिले मलाई जहाँ पनि भेट्ने प्रश्न पहिलो, शेयर बजार बढ्छ, क्रस क्वेसन आउँदाखेरि शेयर बजार बढ्छ या घट्छ भन्ने प्रश्न आउँछ। पपुलेसन बढ्छ या घट्छ भन्ने प्रश्नको उत्तर हो बढ्छ। पपुलेसन बढिसकेपछि हाम्रो निड नेसेसिटी बढ्छ भन्ने कुरा हो। त्यो भएपछि डिमान्ड बढ्छ भन्ने कुरा हो। त्यसको लागि कर्पोरेट आउनुपर्छ भन्ने कुरा हो। कर्पोरेट इन्टिटी आइसकेपछि शेयरको प्राइस बढ्छ भन्ने कुरा हो। महँगाई बढ्छ, डिमान्ड बढ्छ भन्ने कुरा हो। त्यसको कारण देशको जीडीपी बढ्छ र शेयर बजारको शेयरको मूल्य बढ्छ भन्ने कुरा मान्यता हामीले बुझेर शेयर बजारमा मूल्य जहिले पनि वृद्धि हुन्छ र यो बजारमा के हुन्छ भन्दाखेरि केही चिज जुन खर्च हुने चिजहरू छन् त्यो नाश भएर जाने चिजहरू, जुन युज कन्जम्सन दुई प्रकृतिको हामीले चिज पाउँछौँ, जसमा एउटा कन्ज्युम गर्ने एउटा कन्ज्युम नगर्ने कमोडिटीको रूपमा हामीसँग छ। कन्ज्युम गर्ने चिज भनेको हाम्रो एसेटको डिग्रेडेसन र हाम्रो डाउनग्रेड हुने भएकोले मैले हजुरहरूलाई के भन्दाखेरि बजारप्रति एउटा सकारात्मक पक्ष के लिउँ भन्दा वृद्धि, बजारमा शेयर बजारको वृद्धि हुन जरुरी छ, बजार झर्न पनि जरुरी छ र बजार बिसाउन पनि जरुरी छ। त्यही फेजमा हाम्रो बजार छ। हाम्रो यो प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङ लिमिटेड पहिले कार्य यो पेप्सिकोलामा रजिस्टर्ड भएको कर्पोरेट अफिस कोटेश्वरमा थियो र अहिले हामी बानेश्वरमा छौँ। यसको पेड अप क्यापिटल लगभग चाहिने पहिले 4 करोड थियो, अहिले हामीले यो इस्युड क्यापिटललाई 8 करोड चाहिने बनाइसकेका छौँ। त हाम्रो पेड अप क्यापिटल 8 करोड हो र यसको अथराइज क्यापिटल 10 करोड हो। अहिले हामी ट्रान्सफर्मको फर्ममा अहिले 20 करोड बनाउने फेजमा छौँ। जुन कुरालाई विष्णु सरले एउटा कुरा क्वेसन गर्दै हुन्थ्यो, हाम्रो इन्ट्री कस्तो हुने भन्ने हिसाबमा त्यसलाई लास्टमा म सम्बोधन गर्छु। 73 साल माघ 28 गतेदेखि हामी पब्लिकमा आएका हौँ र सर्भिस हामीले दिइरहेका छौँ। त्यसपछि यो संस्था हामीले 4 वटा उद्देश्यको साथमा स्थापना गऱ्यौँ। पहिलो कुरा त हामीले के भन्यौँ भन्दाखेरि कि फिनान्सियल रिक्वायरमेन्ट पनि छ, मानिससँग पैसाको आवश्यकता पनि छ भने यो कर्पोरेसन अफ फर्महरूलाई पुँजीको त आवश्यकता जसलाई पनि छ, पुँजी रेज गर्नुपर्ने आवश्यकता छ, सबैलाई पुँजी चाहिन्छ। त्यसको लागि एउटा इन्टरमेडियरीको स्थापना हुनुपर्ने छ जहाँ इन्भेस्टर र इन्टरप्राइज दुइटै आएर चाहिने छलफल गरेर प्रोजेक्टलाई अगाडि लानुपर्ने छ। किनभने चाहे चाइना बढोस् चाहे इन्डिया बढोस्, हरेकको मोडरेटर इन्टरमेडियरी भनेको मर्चेन्ट ब्याङ्कर नै हुन्छन्। यो मेरुदण्डको काम गर्छ मर्चेन्ट ब्याङ्करले। त्यसैले यसले फ्लोरिस नगरेर, यसले स्पेस नदिकिन यो इकोनोमीबाट हामी चाहिने बाहिर जान सक्दैन। जति हामी यसलाई व्यवस्थित गर्न सक्छौँ त्यो हिसाब। त्यसैले यसको पहिलो उद्देश्य भनेको कि क्यापिटल रेज गरिदिने, सोर्स अफ फन्ड गरिदिने, इन्भेस्टर र इन्टरप्राइज दुइटै एकै ठाउँमा आएर आफ्नो पुँजीको स्रोत लिन सक्ने वातावरण बनोस् भन्ने हिसाबमा हाम्रो उद्देश्य यो। त्यसपछि इन्भेस्टमेन्ट सल्युसन, मानिसले खल्तीको पैसा बनाउन महत्त्वपूर्ण छ। अहिलेको अवस्थामा हामीले दुःख गरेर कमाएको पैसाको खल्तीको पैसा बढाउनु जरुरी छ। साथमा हामीसँग इन्स्टिट्युसनलको एउटा डाइमेन्सन, एउटा होराइजन बढाउन जरुरी छ, जसको कारण जो हो इकोनोमी एउटा सस्टेन बाटोमा जान्छ भन्ने कुरा हो। त्यसमा हाम्रो अब्जेक्टिभ के हो भन्दा यो कस्टमरलाई चाहिने ब्याङ्किङ सर्भिसेस
को बारेमा जुन छैन भनेपछि एडभाइजरी सर्भिसेसहरू पनि हामीले दिन्छौँ। चाहे त्यो प्रोजेक्ट एप्राइजलको होस्, एउटा कस्टमरलाई एउटा लोनको फाइल बनाउनु होस्, लोन सिन्डिकेसन प्रोजेक्ट पावरहरू बनाउनु पर्यो भने, ठुल्ठुला प्रोजेक्टहरू बनाउनु पर्यो भनेदेखि सिन्डिकेसनको व्यवस्थाहरू हामी सबै ब्याङ्करहरूसँगै मिलेर पनि यसो गर्छौँ। यसरी गर्दै जाँदा इन्भेस्टमेन्टको नलेज र अवेरनेस हामीले निरन्तर लगभग यो सायद होला लगभग 150-200 मैले मिटिङ एटेन्ड गर्छु, स्कुलमा जान्छु, नानीलाई पनि सिकाउँछु, ठुलो मानिसलाई पनि सिकाउँछु, अनि खेरि मिडिया लाइनबाट अहिले मैले आएर बजारमा जोखिम छ, जोखिमलाई व्यवस्थापन कसरी गर्ने भन्ने हिसाबमा अवेर गरे हुन्छु। अब यसरी गर्दै एउटा इनोभेटिभ स्ट्रङ पब्लिक ओरिएन्टेड डाइनामिक फाइनान्सियल इन्स्टिट्युसन स्थापना होस् भन्ने हिसाबमा हामी 71 सालदेखि हामी छौँ, 73 मा पब्लिकमा आएको हो र त्यसपछि हामी चाहिने पर क्यापिटा इन्कम बढाउने सोचकै साथ हो। अब व्यक्तिगत हिसाबमा मेरो बारेमा मैले एमबिए बेङ्गलोर युनिभर्सिटीबाट गरेँ, त्यसपछि डक्टरेट अहिले म चाहिने युनिभर्सिटी अफ मैसुरबाट मैले क्लियर गरेको हो। मौद्रिक नीति मेरो विषय हो। अब मेरो आफ्नो व्यक्तिगत हेर्दाखेरि मैले इन्डसइन्ड ब्याङ्कमा लेटेस्ट छोडेको र त्योभन्दा पहिले आइएनजी वैसा ब्याङ्क इन्टरनेसनल नेदरल्यान्ड ग्रुपमा काम गरियो, आइडिबिआई ब्याङ्क बेङ्गलोरमै काम गरियो, अनि ग्रान्टेन एडभर्टाइजिङ र ब्रिटिस बायोलोजिकल अनि किर्लोस्कर ग्रुप हजुरलाई थाहा छ, यी कम्पनीहरूमा मेरो आबद्धता भइसकेपछि मसँग चाहिने डाइरेक्ट डिलिङ भनेको मैले गरेका कम्पनीहरू इन्सुरेन्स कम्पनीजमा आइएनजी लाइफ, आइबिबा लाइफ, आदित्य बिर्ला ग्रुप, रोयल सुन्दरम यस्ता कर्पोरेटहरूमा मैले आफ्नो प्रोडक्टहरू चाहिने डिजाइनिङहरूदेखि लिएर सपोर्टहरू सबै गरिसकेको, ब्याङ्क एस्योरेन्स ह्यान्डल गरेको हो र म्युचुअल फन्ड्स इन्डियनमा फिडेलिटी टेम्परेन, एचडिएफसी, टप 200 डच म्युचुअल फन्ड्समा मेरो आबद्धता रहेको थियो। यस्तै हुँदै आइडिबिआई क्यापिटल जहाँ म काम गर्थेँ त्यहाँनिर यो पनि हेर्ने मौका पाइयो, रेलिगर इन्डियाबाट एसोसिएट थिएँ र बोनान्जा लिमिटेड एचएसटी यो क्यारियर सर्ट सम्झी मैले देखाएँ। अब एउटा ट्रेड फरेक्सदेखि लिएर मैले रिटेल सेल्ससम्म गरेको अनुभव मसँग छ, त्यसैले मलाई बुलियन डिलिङदेखि लिएर छन्, यी व्यक्तिगत कुराहरू हुन्। अब यो संस्था सुरुवात गरिसकेपछि लगभग क्यापिटल हामीले 3 करोड सुरु गरेको थियौँ र त्यो अहिले लिएर गएर 8 करोड हामीले पुगायौँ। त्यसपछि सेयर होल्डरको जहाँसम्म कुरा छ 24 जनाबाट सुरु गरेको अहिले 102 जनाको सेयर होल्डर हामीसँग छन्। नेटवर्कमा हामीले एउटा ब्रान्च थियो हामीसँग, अहिले लगभग 2वटा विराटनगर र चाहिने हाम्रो यो बानेश्वरमा गरी 2वटा ब्रान्च छन्, साथमा 2वटा सर्भिस काउन्टर हामीले दिएको छौँ, त्यो गरी टोटल 4वटा हामीसँग हुन्छ। त्यसैले सब स्टाफ हामी 11 जना स्टाफबाट सुरु गरेको आज लगभग सबै ब्रान्च गरेर लगभग 27 जनाको हाराहारीमा हामी 79 सम्ममा काम गर्दैछौँ। पहिले 22 जनाको हाराहारी थियो। रेभेन्यू हेर्दाखेरि रेभेन्यू हामीले जेनेरेट गर्ने जुन रेभेन्यू पहिले धेरै कम थियो, 3,45,000 को इन्कमबाट सुरु गरेको संस्थालाई हामीले लिएर गए हामी 1.4 करोडको प्रफिटमा यो वर्ष हामीले रेभेन्यू जेनेरेट गरेका थियौँ, जसमध्ये सबै कट्टा हामीले आजसम्मको सबै गरेर हामी सरप्लसमा 84 लाखको रिजर्भमा बसेका छौँ। अब प्रफिटको हाम्रो एसोसिएट पार्टनर अहिले पहिले हामीसँग आबद्धता अन्य सङ्घ संस्थाहरू जस्तै इन्भेस्टमेन्ट कम्पनी, कोअपरेटिभ सोसाइटीहरूमा पनि हाम्रो एक्सटेन्डेड सर्भिसहरू हामीले दिन्छौँ। त्यही हाम्रो इन्भेस्टमेन्ट म्यानेजरले त्यहाँ भएका काउन्सिलिङ गर्ने, सिकाउने, सर्टिफाइड गर्ने र त्यहाँको इन्भेस्टमेन्टलाई हामीले एकुमुलेट गर्न लगभग 140वटा संस्थासँग हाम्रो आबद्धता छ। योभन्दा पहिले हामीले चाहिने 120 लास्ट इयर थियो, अहिलेसम्म हामी यसरी बिजनेसलाई एक्सपेन्सन फेजमा छौँ। त्यस्तै कस्टमर बेसमा हामीले सुरुवातमा 50 जना कस्टमरको बेस थियो, सेयर होल्डर र क्लाइन्ट बसेर, र अहिले आएर यो कस्टमर लगभग 11,000 जतिको हाम्रो डिम्याट र चाहिने सेयर होल्डर प्लस जो लगानी व्यवस्थापन गर्ने समग्र कस्टमरको बेसमा लगभग 11,000 प्लस हामी पुगिसकेका छौँ अहिलेसम्ममा। त्यस्तै हामी पोर्टफोलियोमा हामीसँग रिटेल एडभाइजरी सर्भिस मात्रै लिने कस्टमरहरू लगभग 400 को हाराहारी छन् भने नन डिस्क्रिसनरीमा ठुलो साइजको चाहिने हामीसँग लगभग 82 जनाको हाराहारी अहिले छन्, जसको पोर्टफोलियो एमाउन्ट लगभग 80 हामीले 5 करोड रुपियाँबाट सुरु गरेको एउटा सानो पोर्टफोलियो अहिले हामी लगभग 80 करोडभन्दा माथिको पोर्टफोलियो बजारमा हाम्रो छ। यसरी गर्दै जाँदा रिटर्न अन म्याच्युरिटी भन्दाखेरि बजारमा 200-300% भए पनि हामीले औसत रिटर्न 37% को हिसाबमा
अन एन एभरेज इयर र 3 वर्षको हेर्दाखेरि लगभग 111% को रिटर्न हामीले दिन सक्षम भएको छौँ। इभन 1100 जब हामी स्टार्टिङ 73 मा हामीले सुरु गऱ्यौँ 66% हाम्रो 3 वर्षको रिटर्न नेक्स्ट थियो। त्यसपछि 84%, 77 र यसरी 100% सम्म पनि दियौँ। ग्राहक जसले लगानी हाम्रो मार्फत लगानी व्यवस्थापन गर्नुभएको थियो, त्यो हुँदा बजारमा हामी सफल छौँ। रेट अफ रिटर्न आजको दिनमा हाम्रो क्लाइन्ट जति पनि आबद्ध हुनुहुन्छ बजारमा हुनुहुन्न, हाम्रो क्लाइन्टहरू जसलाई चाहे त्यो मेरो मिडिया मार्फतबाट जोडिए पनि, मेसेजबाट जोडिए पनि, इमेलिङबाट जोडिए भने पनि उहाँहरू बजारबाट सेफ हुनुहुन्छ। अब उहाँहरू बाई गर्न चाहँदै हुनुहुन्छ, बाई गर्ने प्लेटफर्महरू आउँदैछ। त्यो बेन्चमार्क चाहिने मैले पठाएपछि त्यो काम त्यसरी हुन्छ भन्ने हिसाबमा हाम्रो आबद्धता जुन जुन छ 2 किसिमको हुन्छन् हामीसँग प्रोडक्टहरू। एउटा तपाईँ रेखदेखको लागि मात्रै एडभाइजरी सर्भिस लिन सक्नुहुन्छ, एउटा तपाईँले फुल अब्लिगेसन राइट्स हामीलाई दिन सक्नुहुन्छ र तपाईँले भ्यू अप्सन मात्रै। कन्ट्रोल मेकानिजम तपाईँ कहाँ हुन्छ, खाता तपाईँकै हो, कर तपाईँको हो, ट्याक्स तपाईँको हो, मात्रै डाडु पुनु हाम्रो हो भन्ने हिसाबमा अपरेसन राइट दिनुहुन्छ, हामीले सञ्चालन गरिदिन्छौँ। अब खाताहरू उस्तै हो, जसरी हजुरले चलाइ सेयर किनिरहनु भएको छ, बेचिरहनु सब चिज त्यस्तै हो, तर हामीले हाम्रो टर्मिनलबाट हामीले किन्ने बेच्ने लगानी टाइममा गरिदिने काम गर्छौँ। यसरी गर्दै म नेपाल आउँदा यसरी सरसँग भेटघाट भएको थियो। एक क्रममा पछि गभर्नर साहब यहाँ चिरञ्जीवी सर पनि एउटा कार्यक्रम गर्दाखेरि पर्सनली आइदिएर चाहिँ उहाँले भन्नुभयो ल म तपाईँहरूसँग इम्प्रेस भएँ भन्ने हिसाबमा भेटघाट भयो। अब जेनरली यो म अब अलिकति स्पिडमै जाउँ। इन्भेस्टमेन्टलाई हामीले हेर्दाखेरि 4 चिजको इन्भेस्टमेन्ट हुन्छ भन्ने कुरा मैले भन्नु नपर्ला, सरलाई थाहा छ। जेनरली नलेजको इन्भेस्टमेन्ट हामीले गर्ने हो, टाइमको इन्भेस्टमेन्ट गर्ने हो, परिश्रमको जुनसुकै जस्तोसुकै काम गरे पनि लेबर परिश्रम मान्छेले लिने हो, सबैले क्यापिटल चाहिने पैसाको लगानी गर्ने हो। यो 4 लगानी बाहेक अन्य चिजलाई लगानी हामीले टेन्टेटिभ मान्दैनौँ। तर यही 4 लगानी भनेकै 4 चिजको हुनसक्छ कि कसैले समय बेच्छ, कसैले नलेज बेच्छ, कसैले परिश्रम बेच्छ, कसैले पैसा लगानी गर्छ र पैसाले पैसा कमाउँछ र पैसाको मूल्य हुन्छ जसको भ्यालु अफ मनी भनेको ग्रोथ हो, प्रतिष्ठा हो, मान्छेले पैसा कमाएको समृद्धि हो, अलिकति गर्व हो, डिग्निटी हो, सोसल हार्मनी र रिस्पोन्सिबिलिटीको लागि नै पैसाको असलियत मूल्य हो भन्ने कुरा हाम्रो बुझाइ छ। र त्यसैले पैसा चाहिने बनाउन जरुरी छ। यो साइकलमा हिँड्छ र आवश्यकता र डिमान्डले गर्दा बजारमा पैसाको मूल्य बढ्छ भन्ने कुरा यो निष्कर्ष हो। त्यस्तै यो नेचर अफ वेल्थको जुन फन्ड म्यानेजमेन्टको जो सिद्धान्त आयो यो कस्तो हो भन्दाखेरि मानिसले 3 किसिमबाट सेभिङ गरेको हुन्छ। कि त ऊ जागिर गरेर कमाइरहेको हुन्छ, कि त उसले दुःख गरेर बचाइरहेको हुन्छ, या कि त उसँग सरप्लस पैसा छ उसले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। 3 किसिमबाट चाहिने पैसाको प्रवाह हुन्छ। त्यो प्रवाह हुँदाखेरि यो ओभरअल तीनैजनाको अब्जेक्टिभ के हो भने धनी कसरी बनौँ, वेल्थ कसरी बढोस् भन्ने नै अब्जेक्टिभ हो। वेल्थ बढाउनु छ भने हामीले पोर्टफोलियो इन्भेस्टमेन्ट गर्नुपर्छ। जसरी हामीले विभिन्न क्षेत्र हाम्रो खल्तीमा 4वटा पकेट छन्, त्यसको आफ्नो जसरी त्यसको आवश्यकता छ त्यो हिसाबमा पोर्टफोलियो इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। पोर्टफोलियो इन्भेस्टमेन्ट गर्दा याद राख्नुपर्ने कुरा कस्तो हुन्छ कि पैसा कुन प्रकृतिको हो। त्यो पैसा सर्ट ड्युरेसनको युज गर्ने खालको प्रकृतिको हो, लिक्विड क्यास हो भने कन्ज्युमर ब्याङ्किङ हामीसँग प्रशस्तै छन्, जहाँ बचत हुन्छ, जहाँ लोन लिन पाइन्छ। तर हामीसँग केही पैसा केही दिनको लागि रिजर्भमा पैसा रहन्छ भने त्यसको फन्ड म्यानेजमेन्ट गर्नुपर्ने अवस्था हुन्छ, जसलाई हामीले क्यापिटल म्यानेजमेन्ट भन्छौँ। परिभाषितमा अलिकति क्लियरिटी भयो भनेदेखि इकोनोमी पनि एकदम राम्रो किसिमबाट जान्छ, जहाँ हामी कन्ट्राडिक्ट हुनु हुँदैन। मसँग 6 महिना या वर्षदेखि टिक्ने पैसा छ भने मैले पोर्टफोलियो म्यानेजमेन्टमा गराउनुपर्छ। म एउटा इन्डस्ट्रिज हो, कर्पोरेट हो, मसँग वर्किङ क्यापिटलमा 50 लाख रुपियाँ आइडियली पढिरहेको छ भने मैले वर्किङ म्यानेजमेन्ट गराउनुपर्छ, पोर्टफोलियो म्यानेजमेन्ट गर्नुपर्छ। जतिको आवश्यकताले चलिरहेछ त्यही पैसा। त्यसैले अब यो क्यापिटल म्यानेजमेन्ट लङ टर्म क्यास यदि हामीसँग रहने हो भने पैसा छ टिकिरहेको छ भने त्यो पैसाको यो महँगाई 10% को महँगाईको बेलामा हामीले 10-12% को प्रतिफल ब्याजमा आधारित गर्यो भने वेल्थ क्रिएसन हुँदैन। यो त सामान्य हिसाबमा हो। तर वेल्थ क्रिएसनको लागि लगानी कहीँ न कहीँ हामीले लगानी गर्नुपर्ने अवस्था देखिन्छ। यसरी हामीले त्यो छ। त्यसै हाम्रो बुझाइ पैसाको बारेमा पनि बुझाइ कस्तो छ भने पैसाले स्वार्थको जन्म भयो। हामी त ब्याज भन्छौँ, ब्याजको नेपाली अर्थ हो स्वार्थ।
तर हाम्रो नेपालीको यसो पुरातन कुराहरूलाई विचार गर्दै जाँदा के थियो भने हामी त कृषिमा निर्भर थियौँ, रोपौँ अनि घरमा गएपछि आँप खानु पर्यो भने किन्नु पर्थेन, जति पनि खाना दिने। अहिलेको अवस्था कस्तो भने पाहुना आयो भने पनि मान्छे प्रश्न खुलेर नआउने, वेलकम गर्न नसक्ने। किन भन्दा वेल्थको डिभाइड भयो। यो इन्ट्रेस्ट बेस्ड इकोनोमी, औँठा छाप गर्ने, ऋण दिने अनि ऋण लिएर अनि अरूको घर हर्पेर आफूले सम्पत्ति कमायो भन्ने प्रथा, यो वेस्टर्नबाट इम्पोर्ट गरेका व्यवस्थालाई परिवर्तन गर्नको लागि यो क्यापिटल म्यानेजमेन्ट जरुरी छ। अर्थात् सिकाउन व्यापारमा पनि हेर्नुहोस्, नाफा कमाउने दुई तरिका छ। एउटा व्यापारीहरूको, एउटा कि त तपाईँ यदि आँपको व्यापारी हो आँप लुकाउनुहोस् या त आँपमा मूल्य वृद्धि गर्नुहोस्। यो बाहेकको व्यापार फाइदा हुने तरिकै छैन। जतिसुकै गरे एउटा मान्छेले साइकलमा आँप किनेर ल्याउँछ, दिनभर बजारमा बेच्ला, सामान किनेर लिएर आउँछ, बेच्ला, अनि त्यो बेचिसकेर उसले फाइदा गर्ने दुई तरिका, आइदर यु इन्क्रिज द प्राइस अफ द प्रोडक्ट अर यु निड टु बी डिसअनेस्ट। तपाईँ आफ्नो इमान्दारी बेच्नुपर्ने हुन्छ। मैले यसलाई त्यो हिसाबमा लिएँ, त्यो एउटा हामीले बुझौँ। सामान्यतया भाषामा के बुझ्नु पऱ्यो भन्दा व्यापारमा हामीले यो दुईटा कुरा छ कि नाफा गर्नु छ, अब कि त लुकाउनु पर्ने हुन्छ। लुकाउने क्रममा के हुन्छ, त्यही प्रफिटमा बाँच्नुपर्ने छ। त्यहाँ वेल्थको एकुमुलेसन, वेल्थ बढ्ने कुरा हुँदैन। त्यसलाई रिप्लेस गर्न अब हरेकलाई उद्योगसँग जोड्नुपर्छ, इन्भेस्टमेन्ट बेस्ड इकोनोमीमा जानुपर्ने हुन्छ। हरेकको कानमा हरेक व्यापारीलाई भन्नुपर्छ, तिमीले पसल खोल्दैछौ भने पसल खोल्दैछौ भने ब्याग बनाउन जान्नुपर्छ, ब्यागको मेटेरियल ल्याउनुपर्छ, उत्पादन केही न केही चिज जोडिनुपर्छ। त त्यसरी जोड्यो भने उद्यमितालाई व्यापारसँग जोडिदियो भनेदेखि उसको सिप बेच्न थालिन्छ र हाम्रो इकोनोमी त इन्भेस्टमेन्ट बेस्ड इकोनोमीमा हामीले सिफ्ट गर्न जरुरी छ। होइन भने स्वार्थमा आधारित अर्थतन्त्रमा इन्ट्रेस्ट बेस्ड इकोनोमीमा बाँच्नुपर्ने हुन्छ। हामीले रुख रोपेर सरप्लस आँप फल्यो भने आँप खान पाउने हो। त्यसले मानिसलाई गरे बाबु 5 वर्षमा रुख रोप है भनेर कानमा हालिदिन जरुरी छ। यसरी मैले एउटा पैसाको बारेमा कन्सेप्ट हो। अब जेनरली मर्चेन्ट ब्याङ्किङको काम वेल्थ म्यानेजमेन्ट हो। ट्रान्जेक्सन ब्याङ्किङ सर छँदै हुनुहुन्छ, यो इम्पोर्ट एक्सपोर्ट र टिएफएक्स डेरिभेटिभ म्यानेजमेन्टहरू चाहिँ ट्रान्जेक्सन ब्याङ्किङ हुन्छ नि। रिटेल कन्ज्युमरको यो कन्सेप्ट हो। अब धेरै प्रकारका कुरा छन्। ब्याङ्कमा फाइदा हुने र इन्भेस्टमेन्ट ब्याङ्कमा फाइदा हुने कुरा यहाँ छ। यदि यो इन्भेस्टर ब्याङ्कको कुरा गर्छु म, इन्भेस्टमेन्ट ब्याङ्कमा यदि राम भन्ने कस्टमरले 10 लाख रुपियाँ 1 लाख रुपियाँ यदि पैसा राख्छ भनेदेखि उसले रिटर्नको आधारमा प्रतिफलको आधारमा गर्ने भएको हुँदा ब्याङ्कमा कस्ट पनि भएन र सुपेरियर उसले चाहिँ जहिले पनि पैसा के हुन्छ भन्दाखेरि 10% टोटल वेल्थ क्रिएसनमा मसँग पैसा छ त मसँग ड्रिम छ। ड्रिम हुने मान्छेलाई पैसा दिँदाखेरि उसले बिना ब्याजको पैसा पनि पाउने भयो, सपनाहरू पनि पुरा हुने भए। मानिस न कसैले उद्योगको सपना देखेको छ, मैले बिना ब्याजले कहीँ पैसा दिइरहेको छु भने के कस्तो हुन्छ भन्दा सेयर लगानी त बिना ब्याजको पैसा हो नि त। सेयरमा मैले इन्भेस्टमेन्ट गरिसकेपछि प्रतिफलको आधारमा हामी धनी हुने भयौँ। त्यो भएपछि के हुन्छ भन्दा इन्डस्ट्रीहरू इकोनोमीहरू बढ्छ भन्ने कन्सेप्ट यहाँ मैले सेयर गर्न थालेँ। अनि यो डिस्क्राइब गरेर धेरै टाइम हुन्छ। हाम्रो अब्जेक्टिभ अबको अब्जेक्टिभ क्यापिटल यो मार्केटको अब्जेक्टिभ हुनुपर्छ कि डोमेस्टिक क्यापिटल फर्मेसन, सबभन्दा पहिले कि हाम्रो आन्तरिक पुँजीको निर्माण, त्यसपछि इन्ट्रेस्ट फ्री इकोनोमी हामीले बनाउन जरुरी छ। अनि त्यसपछि बिजनेस एक्सपान्सन र लार्ज साइजको इन्टरप्रेन्योर डेभलपमेन्टहरू सुरु गराउनु पर्नेछ। इजी सोर्स अफ क्यापिटल मोबिलाइज दिनुपर्छ र इन्भेस्टमेन्ट, यही हाम्रो कोर अब्जेक्टिभ अहिलेको हो। ब्याङ्कले धेरै काम गरे पनि हामी 3वटा काम जेनरली गर्छौँ। डिपीको सरले भन्नुभएको थियो र सेयर रजिस्ट्रारको र पोर्टफोलियो म्यानेजमेन्टको काम गर्छौँ। अझै हामीसँग इस्यु म्यानेजमेन्ट र चाहिने हामीले अन्डरराइटिङको काम सुरु गरिसकेको छैन। अब हामीसँग थुप्रै डिम्याटमा पनि हामीले सेगमेन्ट वाइज डिम्याट खाता पनि विभिन्न प्रकारका डिम्याट खाताहरू छन्। यसरी हामीसँग खाताहरू छ। हामीसँग लगानीका स्रोतहरू थुप्रै छन्। हामी 3 लाखभन्दा मुनिको लगानी हामीले गर्न मिल्दैन, धितोपत्र ऐनअनुसार त्यो गर्न मिल्दैन। त्यसैले हामीले 3 लाखभन्दा माथिको लगानी जसले 3 लाख बचत गरिसक्छ त्यो मानिसको पोर्टफोलियो म्यानेजमेन्ट गर्न मिल्छ र त्यो गर्दा हामीले चाहिने उसलाई 12% चाहिने उसको प्रति कमिटमेन्ट गर्छौँ। तर अपेक्षा गर्दाखेरि 22 भन्दा माथिको एस्योरेन्स हामीले गर्नु हुँदैन। सेयर बजारमा अब हुन त 200% दिएँ होला, 150% दिएको छु, 111% मैले भने। तर हामीले गर्दाखेरि यसरी 5 प्रकारको छन्। 12%लाई हामी प्रतिबद्ध हुन्छौँ। अपेक्षाको एस्योरेन्स यति गरे हुन्छ। 3 वर्षदेखि 5 वर्षको लगानी पिरियड हुन्छ हामी कहाँ। 3 वर्ष भनेको कस्तो भन्दा कुनै पनि फन्ड म्यानेजमेन्ट गर्दाखेरि एसेट साइकल 3 देखि 4 वर्षको हुन्छ। 3 वर्षको साइकलमा आदि यताउता गरेर त्यो एसेटले काम गरेको हुन्छ, यो लङ टर्म इन्भेस्टमेन्टको लागि भनेर। अनि 3 वर्षमा हामीले के गर्छौँ भन्दा कि
त्यो फन्ड म्यानेजमेन्ट गर्दाखेरि कुनै त्योभन्दा पूर्व निक्लँदाखेरि 2% पेनाल्टी तिर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ 2 वर्ष गराउँदा फ्री अफ कस्ट एनी टाइम एक्जिट गर्न पाइन्छ। र अब त्योभन्दा पहिले 2 वर्ष पुग्यो, 6 महिना पुग्यो, 1 वर्ष निकाल्नु पर्यो भने एउटा सर्टेन चार्जेस छ, त्यो पनि 2% अफ टोटल इन्भेस्टमेन्ट एमाउन्ट तिरेर आफ्नो पोर्टफोलियो जति ग्रो भएको छ शुल्क तिर्ने, आफ्नो पैसा सरक्कसँगले पर्फर्मेन्स फी प्लस यो पैसा लिन मिल्छ जति बेला पनि। त्यस्तो यो लिक्विड हो, यो जति बेला पनि एक्जिट इन्ट्री अप्सन हुन्छ। यसमा केही चाहिने यो पिएमएसमा मुद्दती जस्तो हुँदैन। अब यसरी छ, हामीसँग ग्रोथ अप्सन प्रोडक्टहरू छ 3 लाखभन्दा माथि, हामीले 12% छ, 20 देखि 22 क्वार्टरली प्रफिट भएको पैसा हाफ इयरली क्वार्टरली तपाईँले निकाल्न पाउनुहुन्छ, बुक गरेको हुन्छ प्रफिटहरू। आवश्यकता छ भने फ्री अफ कस्ट लिएर जान मिल्यो, तर यदि प्रिन्सिपल एमाउन्ट जुन इन्भेस्ट गरेर हुन्छ त्यो तोड्न पाइँदैन। यसको त्यो छ। यसमा 100 ग्रोथ अप्सनमा 100% सम्म पैसा लगानी बजारमै हुन्छ। ब्यालेन्स अप्सनको फन्ड छ 50-60% हामीले बजारमा मुद्दतीहरू हामीसँग ब्याङ्करसँग कन्ट्र्याक्ट भएको हुन्छ, अलिकति लिभरेज दिएका हुन्छन्। मुद्दतीलाई प्री म्याच्युर गर्नु पर्यो, तोड्नु पर्यो, बजारमा अपर्च्युनिटी आयो लगानी गर्नु पर्यो भने हामी बजारमा लगानी गरिदिन्छौँ। उता त्यसपछि हामीले उतापट्टि बेचेपछि अनि बजारमा मान्नु बजारमा सेयर बेचिदिएँ, बेचेपछि ब्याङ्कमा पैसा थुप्रेपछि ब्याङ्कसँग सम्झौता भएको छ, त्यो पैसा मुद्दतीमा जान्छ र मुद्दतीमा सुरु भएको सेयर बजार अस्ति बेचेका पैसाहरू 13% ब्याज पाकिरहेछ मेरो क्लाइन्टको। मैले पैसा चाहियो, भोलि चाहियो भनेदेखि ब्याङ्कले मलाई प्री म्याच्युर हामीसँग सम्झौता भइसकेको छ, उसले शुल्क लिँदैन, त्यो पैसा लगानी भयो, अर्थात् कस्टमरको कस्ट पनि बाँच्यो अनि सहज पनि भयो, ट्रान्ज्याक्सन स्मुथ हुने भयो भनेर पोर्टफोलियो म्यानेजर। यो पोर्टफोलियो म्यानेजमेन्ट गर्दा मेन जो अन्य काम गर्दै हुनुहुन्छ, फुर्सद छैन, समय छैन, दिन सकिँदैन, पैसा कमाएको पैसालाई जोखिम दिन सकिँदैन भने कसैको निगरानीमा जानु पर्यो कि त कहीँ ट्रेन्ड सिकेरै गर्नु पर्यो। या आफूले जानिन्छ भने पनि सुझाव सल्लाहको साथमा गर्नु पर्यो। त्यो सुझाव दिँदाखेरि अलिकति के हुन्छ भने ट्याक्टिकल कुरामा डिफ्रेन्स भइहाल्छ। बेच्नुपर्ने बेलामा बेच्न पाइन्न अनि किन्नुपर्ने बेलामा किन्न पाइन्न। त्यसैले अब त्यो चिज चाहिँ एउटा आरएम डेडिकेटेड रिसोर्सले जुन दिनरात हेरेर हुन्छ उनीहरूले ट्रेड गरिरहेको हुन्छ। यसरी हामीले पोर्टफोलियो म्यानेजमेन्ट गर्छौँ। अब सेयरको बारेमा अहिले बजार तल गइरहेको छ, कतिजना साथीहरू हुन्छ अघि पनि मसँग 5 मिनट पहिले मलाई यता ढिलो होला भनिरहेको छु। होइन सर, मैले त भिडियो देखाएको छु, मलाई जसरी पनि बुझाइदिनु, मेरो त पैसा करोड रुपियाँ हालेको 62 लाख रुपियाँ भयो, मलाई त निन्द्रा लाग्दैन, अब के गर्ने, भिडियो देखेँ, तपाईँले मलाई बन्छ भने लिनुहोस् भनेर आउनुभयो। अनि उसलाई के गरेको त अनि भन्दाखेरि उहाँले हाल्नु भएको छ कुन सबै लघुवित्त। मैले भने लघुवित्त कम्पनीमा किन हालेको? एउटा कुरा तपाईँलाई थाहा छ, यदि कहीँ नेपालभरि संस्थाहरू खोज्नु छ अनि समस्याग्रस्त संस्था कुन हो भने मलाई ब्लाइन्डली कसैले सोध्यो भने म लघुवित्त भनिदिन्छु। अब सरले कसो भन्नुहुन्छ किन भन्दाखेरि त्यसको गभर्नेन्स, त्यसको स्ट्रक्चर अझ पनि त्यति भायबल भइसकेको छैन। फेरि एउटा मेम्बर अर्कोसँग मेम्बर बनिदिने अनि पैसा तिर्ला नतिर्ला, र त्यो कस्टमर जुन लेभलमा काम गर्दैछौ ऊ स्वयं आफै कमजोर कस्टमरको बेस हो, उसले ऋण भुक्तानी गर्न नसकेरै लघुवित्तमा गएको भन्दाखेरि हामी त्यहाँनिर एउटा ठुलो सङ्ख्यामा लघुवित्तले प्रफिट नाफा गर्यो बाँड्न थाल्यो भन्दैमा हामी भिडमा त गएको हौँ। तर फन्डामेन्टली यसरी हामीले विचार गर्दाखेरि हामी जुन उच्च मूल्य तिरेर लघुवित्तलाई लिइरहेको छौँ त्यसले त एक दिन हामीलाई डुबाउँछ। त त्यसैले हामी सचेत भएरै मिलाउनु पर्छ। त्यो कुनै सेक्टर होइन, त्यसलाई मान्न मिलेन। त्यो मौकाको चौका भने जस्तो कहिलेकाहीँ त किनेर बरु आफू सेफ लाइन लिने त त्यो बहादुरी होला, तर लङ टर्म इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट हामीले त्यसरी गर्न जरुरी होला। अब प्रोभिडेन्टको कस्टमर्समा हामी कस्टमरहरूलाई धेरै बेनिफिट्सहरू छ। प्योर इन्भेस्टमेन्ट ब्याङ्किङ सोल्युसन हो। हामी जस्तै अरू ब्याङ्करहरू पनि छन्, उनीहरूको त तपाईँको वेल्थ म्यानेजमेन्ट बाहेकको लोन पनि दिन्छ, बचत पनि दिन्छ। तपाईँले डिम्याट खाता गर्न जानुभयो भने सियासमा भर्नु 10 मिनट बस्नु पर्ला। तर हामीहरू तपाईँको एप्लिकेसन लिइसकेपछि त्यहाँदेखिको अन्तिमसम्म हामी साथमै हुन्छौँ, सब चिज एक्टिभेट गरेर भइरहन्छ। त्यसैले सर्भिस लेभल हामी कहाँ, किनभने हामी त कोर त इन्भेस्टमेन्ट ब्याङ्कर हो। त्यो भएकोले अलिकति इज अफ सर्भिस चाहिँ राम्रो छ। कस्टमरलाई बुझाएर, इन्भेस्टरलाई बुझाएर छलफल गरेर त्यसपछि हामी इन्भेस्टमेन्ट गराउँछौँ, ताकि जो भोलिको दिनमा कन्ट्राडिक्टहरू नहोस् र दुईजना विन विन मेकानिजममा काम गर्छौँ भन्ने हिसाब हो। यी धेरै कुराहरू छन्। अब त्यसपछि इन्भेस्टमेन्ट, अब वारेन बफेटको बारेमा मैले धेरै चर्चा आइसकेको छ। तिमी जे काम इन्भेस्टमेन्ट यदि भोलि सोचिरहेछौ भने अहिले गर। मैले 11 सालमा चाहिने गरेँ भन्छ, त्यसैले उसले चाहिने समय सुन्ने बित्तिकै इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने हो।
हामीसँग यत्रो ब्याङ्किङ छ, हामी लगभग 5 देखि 10 मिनटभित्रमा डिम्याट खाता खोल्न भ्याउँछौँ। त्यस्तो छ। अब यो एभरेज औसत रिटर्न तपाईँले 20-22% भन्नुभयो। अन्तर्राष्ट्रिय बजारको मैले औसत रिटर्न 5-25 वर्षमा के हुन्छ, 10 वर्षमा के हुन्छ एभरेज रिटर्न पोर्टफोलियो म्यानेजमेन्ट गर्दा, यो मैले तपाईँहरूले एउटा टेन्टेटिभ फिगर, यो ब्लुमबर्गको हो, यो हामीले बनाएको, यो एभाइलेबल हुन्छ। त्यसैले यसरी चाहिँ यदि हामीले इन्डियाको निफ्टी बजारले हेर्दा 10 सालको 82% को औसत आउँछ, अनि त्यस्तै तपाईँको 5 वर्ष 78% हुन्छ। यसरी यो औसत बजार कुन बजारमा कति इन्भेस्टमेन्ट गर्दा पोर्टफोलियो म्यानेजबाट केसम्म रिटर्न आयो भन्ने कुराको यो हिस्ट्री हो। त्यसैले हाम्रो इकोनोमी भनेको यहाँ हामी सबैजना लडाइँ जुन देखिरहेछौँ, झगडा देखिरहेछौँ, फाइटिङ भइरहेको छ, यो एउटा ट्रान्जेक्सन फेजबाट सबजना के छ भने विकास भइसके, टेक्नोलोजी भइसके, अब यहाँबाट टेक अफ गर्ने बेला हो इकोनोमीको। त्यसैले हामीलाई अलि जटिलतामा घेरिएको परिधिमा बसिरहेछौँ। त्यसैले यो पोर्टफोलियो म्यानेजमेन्ट बेस्ट हो, संसारको सबैभन्दा राम्रो चिज हो क्यापिटल फर्मेसनको लागि, वेल्थ एकुमुलेसनको लागि, र आफ्नो सबैले आफ्नो क्षमता अनुसारको आफ्नो कर्पस हुन्छ। त्यो कर्पस चाहिने आफ्नै हिसाबको बनाउनुपर्छ भन्ने हिसाबमा वेल्थ क्रिएसनको लागि, रादर टेकिङ रिस्क एन्ड इन्भेस्टिङ इन अननोन स्टक्स, नबुझेर कुनै एउटा खराब स्टक्स, नजानेको नबुझेको स्टक्स किन्नुभन्दा लिएर जानेर बुझेर रिस्क लिँदा जोखिम हुन्छ। खाल्डोमा आँखा बन्द गरेर कुद्नु र आँखा खोलेर कुद्दा आँखा खोल्दाखेरि चोट कम लाग्छ भन्ने विचार हो यो पोर्टफोलियोको। त्यस्तै छ, हामीले छलफल गर्छौँ, टार्गेट लक्ष्य निर्धारण गर्छौँ, अनि त्यसपछि हामी यसलाई चाहिँ कस्टमाइज गरेर सिस्टम हाल्छौँ। यसरी बचत त गर्नुपर्छ, तर सुनको अन्डा बनाउने केही मान्छे मात्रै हुन्छन्। खाने अन्डा त सबैले किनेर खान सक्छ, तर यो सुनको अन्डा खान सकिँदैन, यसले वेल्थै क्रिएट हुन्छ भन्ने हिसाबमा यो सुनको अन्डा बनाउनको लागि पोर्टफोलियो म्यानेजमेन्ट गर्नुपर्छ। सेयर बजारमा सबैले इन्भेस्ट गर्छन्, तर आफ्नो अन्डा नखाने गरेर एउटा कर्पस बनाएर लाइफ जीवन भोलि आउने दिनलाई कसरी देखा छैन भनेर सन्ततिको लागि हामीले यसरी छुट्याएर एउटा बजेट छुट्याएर छोडिदिनुपर्छ। एउटा यो बिजनेसै हो भन्ने हिसाबमा छोड्नुपर्छ। र वेल्थ म्यानेजमेन्ट पोर्टफोलियो म्यानेजमेन्ट लिइसकेपछि कस्टमर छोडेर मसँगको आबद्धता आजसम्म एउटा नि कस्टमर मसँग छुट्टिएर जानु भएको छैन। कसैले फर्केर आएर मेरो यो गल्ती भयो, मैले कमाइन भन्नुपर्ने दिन आएको छैन। हामी यसमा भन्छौँ राम्रो चिज छान्नुपर्छ, अलिक टाइट गरेर बस्नुपर्छ, तर आँखा खोलेर बस्नुपर्छ सेयर बजारमा गइसकेपछि। है, सेलेक्ट राइट, सिट टाइट, किप आई ओपन, रेगुलरी मार्केट मोनिटरिङ गर्न जरुरी छ। लङ टर्मको इन्भेस्टमेन्ट प्लान गर्नुपर्छ। स्क्याटर्ड इभेन्युज छ, तर सेक्टर वेटेजहरू मिलाउन जरुरी छ। एकजना डेडिकेटेड म्यानेजरले हेर्नु छ, एउटा अनुशासित भएरै लगानी गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, र यही अनुसारको बजारमा छ। अब बजारमा सुपेरियर रिटर्नको कुरा गर्छौँ, अधिकतम ब्याज दरलाई जित्ने रिटर्न, त्योभन्दा पनि इन्डस्ट्रीमा अरूले कमाउने भन्दा पनि माथि आए हामीलाई पुग्यो। भनेपछि हामी लगभग 30% को इन्फ्लेसन 10% छ। अब औसत मैले देखाएँ 20-22% को इन्डस्ट्रीको एभरेज छ भने मैले तपाईँलाई 30% सम्म सपना देख्न यो चाहिँ सक्षम छ, यो सफल हुन सक्छ यो मिसन भन्ने हिसाबमा हामीले यसरी बुझ्नु पर्यो। यसरी फन्डामेन्टल अब यो पोर्टफोलियो कन्स्ट्रक्सन गर्दा धेरै कुराहरू छ। फन्डामेन्टल एनालिसिस जान्नुपर्ने हुन्छ, टेक्निकल जान्नुपर्छ, इन्टिग्रिटी सबभन्दा जरुरी छ। आजकल कुन संस्थाको इन्टिग्रिटी के बिग्रिएको छ अब तपाईँ थाहा होला कि इन्टिग्रिटी र यो इन्टिटी सुपरभिजनको काम पनि हामीले गरेर आउँछौँ, चेक गरेर आउँछौँ कि प्रभु ब्याङ्कमा जाँदा म्यानेजमेन्ट कस्तो छ, त्यो त्यहाँनिर काम कस्तो रहेको छ, लङ टर्मलाई इन्भेस्टमेन्ट गर्दा कतै दुर्घटना हुने कुरा छैन, गोपनीयता कुराहरू म्यानेजमेन्टहरूलाई भेट्दाखेरि छलफल गरिन्छ, इन्डाइरेक्ट क्वेसनहरू गरिन्छ। त्यसरी हामीले इन्भेस्टमेन्ट गर्दा लङ टर्मको लागि चाहिने यो जरुरी छ। सिनारियो एनालाइसिस गरिन्छ, सिचुएसन एनालाइसिस गरिन्छ, र एनालाइज फन्ड सोर्स अब्जेक्टिभ के को लागि, के पर्पजको लागि कति पैसा लगानी गर्दा के आउँछ भन्ने हिसाबमा लगानी गर्ने हाम्रो। त्यसैले यो बेस्ट ह्याबिट त सानो पैसा हाल्नु भन्ने कुरा हो। यो साइकलमा हेर्दाखेरि एउटा इन्भेस्टमेन्टलाई नियमित रूपमा यसरी बुझ्दा 5 लाख रुपियाँ लगानी गर्ने मान्छेले 5 लाख रुपियाँ लगानी गर्दाखेरि उसले केही नगरेर वर्षमा 4 पटक किन्ने बेच्ने मात्रै काम गर्यो भने समय सापेक्ष उसको कर्पेस उसले 42,50,000 सम्म बनाउन सक्छ। 20 वर्षमा आफै बन्छ।
5 लाख लगानी गर्ने मान्छेले वेल्थ पोर्टफोलियो म्यानेजमेन्ट थ्रु यदि गर्दै जान्छ भने उसको लगभग 20 वर्षमा केही नगरेर 4 पटक मात्रै फन्ड म्यानेजरले किन्दाखेरिको अवस्थामा 42 लाख रुपियाँको हाराहारी बन्छ। त्यसमा पनि त्यो यो चान्सेस पनि ओन्ली त हामीले चान्सेस अफ अकरेन्स हुने घटना नाफा हुने घटनालाई 50% मात्रै एजुम गर्दाखेरि हामीले 4,42,000 रुपियाँको हारा 20 सालमा हुन्छ। त्यसलाई हामीले के गर्यो भने यदि यो जब आफै हुन्छ साइकलको हिसाबमा यो 5 लाख रुपियाँ हो, पहिलो प्रफिट 2 लाख रुपियाँले 4 पटक प्रफिट बुक गर्न मौका पायो भनेदेखि उसँग वेल्थ 13 लाखको हुन्छ, क्यास आउट 4 लाख गर्छ, 9 लाख फर्दर इन्भेस्टमेन्टमा राखिरहेको हुन्छ। यसरी फेरि अर्को साइकल डाउन साइकल अप भनेको यो साइकल अप यो चढ्ने बेलामा पिपी भनेको प्रफिटको तल जाँदाखेरि इन्भेस्टमेन्ट हो, यसरी पिपी गरेर इन्भेस्टमेन्ट गरेछ। यो घटनालाई मात्रै हामीले मेजरमेन्ट गर्दाखेरि उसले के देखिन्छ भने 5 वर्षमा त्यो मान्छेले जुन चिज 20 मा हुन्छ त्यसलाई 5 वर्षमा पनि बनाउन सकिन्छ भन्ने कुरा हामीले देखाउन गर्छौँ। तर यसलाई अब बजारको त हाम्रो यो एसेट साइकल कति लामो जाने हो, मन्दी कति समय टेक्ने हो, त्यसमा असर पर्ने भएकोले भने जस्तै 4 पटक प्रफिट बुक्नु पनि नहोला। 1 वर्ष हामी मन्दीमा बसौँला, 1 वर्ष चान्सेस होला। त्यसैले हामीले यसलाई 25% मा वर्स्ट सिनारियो दिँदा पनि यो पोसिबल चाहिने 50%, यसको 50% लाई एजुम गरेर दुईटा मात्रै ट्रेन्ड पक्रियो भने पनि हुनसक्छ। यसो छ हाम्रो भनाइ हो, धन भन्ने कुरा बनाउने चिज हो, कमाउने चिज होइन। यो मल्टिप्लाई हुन्छ, ग्रोथ हुन्छ। त्यसैले चाहिने गरौँ भन्ने कुरा हो। र उमेर अनुसारको इन्भेस्टमेन्ट गर्नुपर्छ। उमेर, इन्कम, एक्सपेन्स सबै आफ्नो आवश्यकताहरू हुन्छ। यदि भन्दै यो फन्डामेन्टल एनालाइसिस गरेर लगानी गर्नुपर्छ। यदि तपाईहरू पनि लगानी व्यवस्थापन लिन र निशुल्क पोर्टफोलियो म्यानेजमेन्ट गराउन चाहनुहुन्छ भने डाक्टर तिवारीसँग 98 5 11 56 608 मा सम्पर्क गर्नुहोला।